नयाँ सरकार निर्माण गर्न होस् वा वर्तमान सरकारलाई निरन्तरता दिन यति बेला जनता समाजवादी पार्टी जसपाको भूमिका महत्वपूर्ण छ। नयाँ सरकार गठन गर्न कम्तीमा 138 सांसद आवश्यक पर्छ। प्रतिनिधि सभाका कुल 275 सांसद मध्ये नेकपा एमालेका 121 सांसद छन्। सरकार जोगाइराख्न एमालेलाई 17 जना सांसद अपुग हुन्छ। यता प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेससँग 63, माओवादी केन्द्रसँग 53 र जसपासँग 34 जना सांसद छन्। तिनै दल मिल्दा नयाँ सरकार निर्माण हुने अङ्कगणितीय सम्भावना छ। नेपाली काङ्ग्रेस र माओवादी केन्द्र नयाँ सरकारका लागि एक हुने तयारीमा छन्। तर जसपाले आधिकारिक निर्णय नगर्दा राजनीतिक तरलता लामो समयसम्म कायम हुन सक्छ। जसपाले भने यति बेला नाफा घाटा नै हेरिरहेको छ। उसले थुनामा रहेका रेशम चौधरीलाई रिहाई गर्नुपर्ने मागलाई मुख्य रूपमा उठाउँदै आएको छ। सबैले टालटुल गरेको कारणबाट हामीले आफ्नो उद्देश्यको लागि लडिराखेका छौँ। हामी जहिले पनि डेमोक्रेसीको पक्षमा लड्या छौँ, 6 महिनाको आन्दोलन गरेका छौँ, साथीहरूलाई जेलभित्रै राखेर हामीले झन्डा हलाउने काम गर्दैनौँ। नयाँ सरकार निर्माण गर्न कम्मर कसेका जसपा सङ्घीय परिषदका अध्यक्ष बाबुराम भट्टराई पनि पार्टीका अन्य नेताहरूसँग कुरा नमिल्दा अप्ठ्यारोमा छन्। यता काङ्ग्रेसले छिट्टै आधिकारिक धारणा सार्वजनिक गर्न जसपालाई आग्रह गर्दै आएको छ। जनता समाजवादी पार्टीले यो धेरै घुमाउने कुरा गर्नु हुँदैन। तपाईँहरूलाई प्रधानमन्त्री ओलीलाई समर्थन गर्नु छ, सरकार बनाउनु छ, गर्नु जानुहोस्, निर्णय गर्नुहोस्। तपाईँहरूलाई विकल्प खोज्नु छ, आउनुहोस्। तपाईँहरूलाई होइन आफ्नै नेतृत्वमा सरकार बनाउनु पर्छ भन्ने राख्नुहोस् न त, हिम्मत गर्नुहोस्। तर जसपाका नेताहरू भने पहिला काङ्ग्रेसले नै अविश्वासको प्रस्ताव ल्याउनु पर्ने अडानमा छन्। अब जनता समाजवादी पार्टीले आफ्नो छलफलहरू बैठकहरू गरिराखेकै छन् र केही समयमा हाम्रो आउँछ। तर नेपाली काङ्ग्रेस अगाडि खै बढेको त किन अविश्वासको प्रस्ताव नल्याइकन त हट्दैन। अविश्वासको प्रस्ताव ल्याउने कार्य नेपाली काङ्ग्रेसले गर्यो भने हामीलाई सजिलो हुन्छ। यता नयाँ सरकार निर्माण गर्ने सन्दर्भमा माओवादी केन्द्र विरुद्ध प्रधानमन्त्री केपी शर्मा ओली यस्तो कटाक्ष गर्नुहुन्छ। ए भाइ, मन्त्री प्रधानमन्त्री भइदेऊ न हो। ए भाइ, प्रधानमन्त्री भइदेऊ न हो। ए भाइ, प्रधानमन्त्री भइदेऊ न हो। शेरबहादुरजीलाई भेटो, दाई प्रधानमन्त्री भइदिनु पर्यो। मन्त्रीजीलाई भेटो, ए दाई प्रधानमन्त्री भइदिनु पर्यो। त्यसैले जसपाले नाफाघाटा भन्दा पनि वर्तमान सकसलाई निकास दिन ठोस निर्णय गर्नुपर्ने देखिन्छ। ऋषि खतिवडा, काठमाडौँ।